साईनाथ रारा नगरपालिकामा मेयर पदमा निर्वाचित व्यक्तित्व हरिजङ साई। उहाँ लामो समय सरकारी सेवामा कार्य गरेर गएको निर्वाचनमा स्थानीय तहमा त्यहाँ मेयर पदमा निर्वाचित हुनुभएको, यसलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँले अहिले एउटा चर्चा, राष्ट्रिय चर्चाको विषय उठाउनु भएको छ कि दुर्गम जिल्ला मुगुको जुन विकासको दृष्टिकोणले विकासको सूचकाङ्कमा सबैभन्दा तल परेको जिल्ला मध्ये पर्दछ, त्यहाँ एउटा मदिरा समस्याको रूपमा थियो, घरेलु मदिरा र रक्सीको प्रयोग, र त्यसलाई चाहिँ त्यो नगर क्षेत्रलाई मदिरा निषेधित घोषणा गर्नुभयो एकाएक मङ्सिर एकबाट लागु हुने गरी। अब यो घोषणा त गर्नुभयो, यो के कारणले तपाईँहरू त्यो निष्कर्षमा पुग्नु, त्यहाँबाट हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। धन्यवाद। मुगु जिल्ला नेपाल अधिराज्यभरिकै सबैभन्दा पछाडि परिएको जिल्ला हो र मुगु जिल्लामा शिक्षा, स्वास्थ्य, रोजगार लगायत धेरै क्षेत्रमा पछाडि परेको छ र हामीले छायाना रारा नगरपालिकामा हामी निर्वाचित भइसकेपछि मुगु जिल्ला पछि पर्नको कारण के हो भनेर हामीले एउटा किसिमको विश्लेषण गऱ्यौँ र त्यो विश्लेषण अन्तर्गत हामीले चार पाँचवटा कुराहरू हामीले बाधकको रूपमा हामीले भेटायौँ र जसमध्येमा यो अत्याधिक मदिरा सेवनको कारणले मुगुको शैक्षिक अवस्था, आर्थिक अवस्था र सांस्कृतिक अवस्था एकदम गिर्दो अवस्थामा, जसले गर्दा धेरै कर्मचारीहरूको मृत्यु भएको, धेरै जनताहरूको मृत्यु भएको र तिनीहरूको स्वास्थ्य स्थितिमा चाहिँ नकारात्मक असर पर्नुका साथसाथै विकासमा ठुलो बाधकको रूपमा चाहिँ मदिरालाई चाहिँ हामीले ठम्म्याएको हुँदा हामीले पहिलो प्राथमिकताको रूपमा चाहिँ मदिरा यो नगरपालिकामा मदिरा निषेधित क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। अब घोषणा गर्नुभयो, लागू पनि भइसक्यो, अब कुनै पनि घोषणा गर्दाखेरि खुला दिशाब पिसाब मुक्त भनिन्छ तर त्यो लागू भइरहेको छैन, प्लास्टिक मुक्त गाउँ या नगर भनिन्छ त्यो पनि प्लास्टिक चलिरहेको हुन्छ। घोषणा गर्नु एउटा कुरा हो, लागू प्रभावकारी हुनु फरक विषय हो। तपाईँको अहिले लागू कसरी भइरहेको छ, एक महिना त भइसक्यो। छायाना तारा नगरपालिकाले सर्वदलीय सर्वपक्षीय निर्णय गरेर यही मिति 2075 साल असोज 2 गते हामीले एउटा किसिमको सर्वदलीय बैठक बसालेका थियौँ, सर्वपक्षीय बैठक बसालेका थियौँ र त्यो सर्वदलीय र सर्वपक्षीय बैठकले विभिन्न हामीले नीतिहरू तय गरेका छौँ र भोलिका दिनहरूमा यो मदिरा निषेधित नगरलाई लामो समयसम्म हामीले कायम गर्नको लागि धेरै किसिमका नीतिहरू पनि बनाएका छौँ र मदिरा निषेधित कार्यविधि पनि हामीले नगरपालिकाको बाट हामीले पारित गरिसकेको अवस्था छ र अहिले हामीलाई एउटा के महसुस भएको छ भने हामी यो मदिरा निषेधित नगर घोषणा गरिसकेपछि विभिन्न गाउँबस्तीमा पनि हामी पुग्यौँ र उहाँहरूको जनताहरूको हामीले आवाज पनि लियौँ र नेपाल टेलिभिजनको कोलपुर प्रसारणले पनि यसको विषयमा अस्ति भर्खरै गाउँमा गएर उहाँहरूले पनि जनअपेक्षा बुझ्नुभएको थियो र अहिले पछिल्लो चरणमा गत वर्षको दसैँभन्दा यो दसैँ एकदम शान्तिपूर्ण र विभिन्न किसिमका अपराधिक घटनाहरू चाहिँ न्यून शून्य मात्रामा चाहिँ रहेको अवस्थामा छ र हामीले यसलाई कार्यान्वयन गर्नलाई 2 किसिमका चाहिँ समितिहरू गठन गरेका छौँ। एउटा चाहिँ सर्वपक्षीय हिसाबमा गठन गरेर एउटा समिति गठन गरेका छौँ भने अर्को नगरपालिकाभित्रमा अनुगमन समिति गठन गरेका छौँ र हामीले यो मङ्सिर 1 गतेदेखि मदिरा निषेधित नगर घोषणा गरेका छौँ र मदिरा निषेधित नगर घोषणा भइसके पनि कसैले यदि त्यो हाम्रो कार्यविधिभन्दा विपरीत काम गरेर मदिरा सेवन गरेको खण्डमा र घरेलु मदिरा उत्पादन गरेको खण्डमा हाम्रो मदिरा निषेध कार्यविधि अनुसार हामीले कारवाही गर्छौँ र हामी एकदम प्रहरी प्रशासन उद्योगवाणी सङ्घ नागरिक समाज हामी एउटै उद्देश्यका साथ यो चाहिँ अभियानलाई पूर्ण रूपमा सफल बनाउनको लागि हामी लागि परेका छौँ। अब एक फेरि यही विषयमा म यहाँलाई प्रश्न राख्न चाहन्छु, त्यो मदिरा निषेधित भनेको नेपालमा बाहिरी जिल्लाहरूमा बिक्री हुने बियर त्यहाँ लाने नपाइने हो, त्यहाँ घरेलु उत्पादन गर्न नपाइने हो, या अन्तर्राष्ट्रिय ब्रान्डका रक्सीहरू पनि नेपालभरि चलन चल्तीमा छन् त्यो त्यहाँ देखाउने नपाइने, खान नपाइने हो, या आफ्नो झोलामा ल्याएर खान पाइने पसलमा नपाइने हो, यसको चाहिँ स्वरूप के हो, या पुरै नगरपालिकामा रक्सी भन्ने पदार्थ पुरै नष्ट भएर पुरै जिरो हुने हो, के हो यो? हामीले छायाना धारा नगरपालिकाले नगरपालिका क्षेत्रभित्र कुनै पनि प्रकारको मदिरा उत्पादन गर्न, चाहे त्यो घरेलु मदिरा हो, चाहे चाहिँ ब्रान्ड चाहिँ सिलबन्दी न मदिरा हो, हामी न आयात गर्न दिन्छौँ, न निर्यात गर्न दिन्छौँ, न त्यहाँ स्थानीयहरूमा उत्पादन गर्ने घरेलु मदिरा उत्पादन गर्न दिन्छौँ। हामीले मङ्सिर 1 गतेदेखि पूर्ण रूपमा मदिरा निषेधित नगरको रूपमा हामीले घोषणा गरेका छौँ र कोही पनि अहिले पनि बाहिरबाट जाने पर्यटकहरूलाई पनि हामीले उहाँहरूलाई त्यो किसिमको सूचना सम्प्रेषण गरिसकेका
गरेका छौँ र नगरपालिका भित्रमा मङ्सिर एक गतेदेखि कसैले न घरेलु मदिरा उत्पादन गर्न पाउँछ, न बिक्री बेचन बिक्री बेचबिखन गर्न पाउँछ, न ओसार पसार गर्न पाउँछ, न बाहिरबाट आउने चाहिँ यो लाइसेन्स प्राप्त जुन मदिरा व्यवसायीहरू छन् उहाँहरूले पनि त्यो कुनै पनि बिक्री वितरण नगर्ने किसिमको निर्णय भएको छ। र हामीलाई सबैभन्दा खुसी लागेको कुरा के छ भने नेपाल सरकारबाट मदिरा बिक्री वितरणको लागि लाइसेन्स लिएका व्यवसायी साथीहरूले समेत 36 लाइसेन्स हामीलाई बुझाइसक्नु भएको छ। त्यसैले यो अभियानमा, यो महाअभियानमा सम्पूर्ण नागरिकहरूले सहयोग गरेको अवस्था छ। तपाईँ स्थानीय तहको अब यो मदिराको अभियानको कुरा अब मैले यहाँ अहिलेलाई यही नै रोकेँ, अब अन्य विकासको कुरा गरौँ। तपाईँको नगरपालिकामा प्रसिद्ध रारा ताल पर्दछ जुन विश्वको अत्यन्त रमणीय तालमध्येको र नेपालको एउटा अत्यन्त महत्त्वपूर्ण प्राकृतिक सौन्दर्यको वस्तु हो। त्यसलाई तपाईँहरूले कसरी संरक्षण गर्नुहुन्छ? किनभने फेवा तालको अवस्था त्यस्तो देखिसकियो, पवित्र बागमती नदी यस्तो यति प्रदूषित छ, अरू नदीहरू प्रदूषित भएका छन्, भोलि त्यो चाहिँ अवस्था रारा तालमा आउँदैन भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ? छायना धारा नगरपालिकाभित्र पर्ने रारा ताल नेपालको मात्र नभइकन विश्वको सबैभन्दा सुन्दर तालमध्येमा एउटा ताल हो। र हाम्रो अभियान नै के छ भने रारा ताल फेवा जस्तो नबनाओस् र रारामा जुन किसिमको प्राकृतिक सौन्दर्यता छ उसमा जुन पर्यटकहरू गइसकेपछि त्यहाँ मन्त्रमुग्ध हुन्छन्। यो धाराको जुन प्राकृतिक सुन्दरता, जुन निश्चलता छ, यसलाई सधैँको लागि कायम गर्नको लागि हामीले अब चाहिँ त्यो रारालाई आफ्नो यथास्थानमा चाहिँ कायम गर्नको लागि रारा गुरु योजना हामी बनाउँदैछौँ। र यो रारा गुरु योजना अन्तर्गत हामीले धेरै किसिमका नीति नियमहरू चाहिँ हामीले अवलम्बन गर्नेछौँ। र अहिले तत्कालै हामीले हाम्रो नेपाल सरकारसँग र प्रदेश सरकारसँग अनुरोध के छ भने रारालाई जुन किसिमको सौन्दर्यता छ त्यसलाई कायम गर्नको लागि स्थानीय तह छायाना धारा नगरपालिकालाई राराको संरक्षण प्रवर्धन गर्नको लागि हामीलाई अधिकार प्राप्त गर्नुपर्छ भन्ने छायाना धारा नगरपालिकाको नेपाल सरकारसँग प्रदेश सरकारसँग माग छ। र यसै गरी अब अहिलेसम्मको अवस्थामा जुन हामीले रारालाई बचाइराखेको अवस्था छ, भोलिको कालान्तरसम्म, भोलि धेरै वर्षसम्म पनि रारालाई यही अवस्थासम्म राख्नको लागि हामीले विभिन्न कार्यक्रमहरू पनि तय गरेका छौँ। जसमा अब हामीले तुरुन्तै यो जुन रारा तालभित्र भएका दुईवटा होटलहरू छन् ती होटलहरूलाई यतासक्कै हामीले त्यो तालभन्दा बाहिर राख्नुपर्छ। त्यसपछि त्यहाँभित्र भएको रारा राष्ट्रिय निकुञ्ज र इभन त हामीले आर्मी क्याम्पलाई पनि उहाँहरूले सिक्युरिटी गर्ने हो, उहाँहरू समेतलाई पनि बाहिर राख्नुपर्छ, रारालाई एकदम चाहिँ स्वच्छ सुन्दर राख्नुपर्छ भन्ने मान्यताका साथ गइराखेका छौँ। र आएका पर्यटकहरूलाई पनि हामीले कम्तीमा पनि रारा गइसकेपछि 7 दिनसम्म त्यहाँ बसोस्। अहिलेको अवस्था के छ भने रारा हेर्नको लागि मान्छे यहाँबाट गएर गुच्ची लेकमा बस्ने, गोठीजिउलामा बस्ने र 10 मिनट रारा हेर्ने, राराबाट फर्किसकेपछि त्यहाँ फोहोर पनि गर्ने र त्यहाँका जनताले चाहिँ चाहे जस्तो उपलब्धि, चाहे जस्तो आर्थिक रूपमा चाहिँ उपलब्धि लिन सकेको अवस्था छैन। अब हामीले छायाना धारा नगरपालिकाले कम्तीमा पनि 1 दिनसम्म रारा गइसकेपछि मुर्माटोप जाओस्, त्यहाँका विभिन्न किसिमका देवी देवताहरू छन्, कर्णाली छ, थार्पा मस्टा छ, चङ्केली छ, तीसम्मका पर्यटकीय स्थलहरू पनि उहाँहरूले मनोरञ्जन गर्ने, त्यहाँको पनि पर्यटकीय वातावरण चाहिँ थाहा पाउनको लागि त्यो किसिमको हामी सञ्जाल चाहिँ बनाउँदैछौँ। र रारामा फोहोर नहुन दिनको लागि हामी लगत्त यसको 1-1.5 महिनाभित्रमै राराको वरिपरि चाहिँ डस्टबिनहरू कुहिने र नकुहिने किसिमका दुई प्रकारका डस्टबिनहरू राख्दैछौँ र टोयलेटहरूको व्यवस्थापन गर्दैछौँ। र रारा जाउँ अभियान र त्यसै गरी यस्ता चेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने चाहिँ तय गरेका छौँ। अब अहिले सरसर्ती हामीले त्यहाँ पर्यटकहरू गएको अवस्था हेर्दाखेरि ताल वरिपरि एउटा बाटो पनि छ, यहाँले भन्नुभयो जस्तो दुईवटा होटल छन्, एउटा आर्मीको सानो एउटा गुलमा बसिरहेको छ, होइन? त्यसले गर्दा ती मानिसहरू आउने जाने गर्दा त्यहाँ केही न केही फोहोर पुग्ने सम्भावना र त्यो बाटोको कारणले माटो बगेर पातहरू तल झर्ने र ताल बिस्तारै पुरिँदै जाने, क्षेत्र सानो हुँदै जाने, गहिराई घट्दै जाने सम्भावना त हुन्छ नि। त्यही तत्काल न्यूनीकरण गर्नको लागि के छ त तत्कालको योजना? हामी छायाना धारा नगरपालिकाले 2000 आर्थिक वर्ष 2073-74 र 74-75 दुईटै आर्थिक वर्षमा हामीले राराको प्रबन्धन गर्नको लागि र रारालाई चाहिँ जुन सौन्दर्यता छ त्यो सौन्दर्यता बचाइराख्नको लागि हामीले बजेट विनियोजन गरेका थियौँ। तर नेपाल सरकारको रारा राष्ट्रिय निकुञ्ज ऐनको कारणले नगरपालिकालाई सहजै रूपमा चाहिँ काम गर्न सकेको अवस्था छैन। गत आर्थिक वर्षमा पनि हामीले त्यहाँ
के डस्टबिनहरू र रारा वरिपरी फोर लाइन को चाहिँ व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गरेका थियौँ र त्यसै गरी यो शौचालयको व्यवस्थापनको लागि पनि हामीले बजेट विनियोजन गरेका थियौँ तर राष्ट्रिय निकुञ्ज एनका कारण हामीले त्यो बजेट चाहिँ खर्च गर्न सकेनौँ र यो वर्षमा पनि केही चाहिँ बजेट चाहिँ हामीले छुट्याएका छौँ। अब यो पनि हामी राष्ट्रिय निकुञ्ज विभागसँग र मन्त्रालयसँग पहल गरिराखेका छौँ र पहिलो हाम्रो चाहिँ यो रारालाई राराको गहिराई नगर्नको लागि राराको सौन्दर्यता चाहिँ नबिगार्नको लागि र रारामा आउने पर्यटकहरूले त्यो राराको वरिपरि चाहिँ फोहोर नगर्नको लागि हामीले एउटा अघि नै मैले भनिसकेँ हामी गुरु योजना रारा सम्बन्धी गुरु योजना बनाउँदैछौँ र त्यो गुरु योजनामा एक दिनमा कतिजना मान्छेहरू रारामा प्रवेश गरे उनीहरूले के चिजहरू लिएका थिए भित्र लिँदाखेरिको चाहिँ चिजहरू बाहिर ल्याए कि ल्याएनन् त्यो इन्ट्री गराएर मान्छे कुन अवस्थामा भित्र पसेको थियो र फर्किँदाखेरि पनि ती आफूले बोकेका सामग्रीकाहरू फोहोर गर्ने फोहोर जन्ने चाहिँ वस्तुहरू हुन्छ अथवा फोहोर गर्ने सामग्री हुन्छ त्यो सामग्रीहरू बाहिर ल्याएर बुझाउने किसिमको हामी एउटा प्रावधान बनाउँदैछौँ। हामी यतिखेर हरिजन साईसँग कुराकानी गर्दैछौँ जो छायानाथ रारा नगरपालिका मुगुको नगर प्रमुख हुनुहुन्छ र राराताल त्यही नगरपालिकाभित्र पर्दछ। अब रारातालको सौन्दर्य त्यहाँ जाने पर्यटकहरू त्यहाँबाट हुने आकर्षित त्यसबाट हुने आम्दानीको कुराहरू धेरै लामो कुराहरू गर्न सकिन्छ। हामी समग्र मुगु जिल्लाको पनि कुरा गर्न सक्छौँ किन मानव विकासको सूचकाङ्कमा त्यो मुगु जिल्ला सबभन्दा अन्तिमतिर अन्तिम नै अवस्थामा पुगेको होला। कारण के त्यहाँ स्रोत नभएको हो त्यहाँका मानिसमा जाँगर नभएको हो या सरकारको केन्द्र सरकारको दृष्टिकोण नपुगेको कारण के देख्नुहुन्छ? मुगु जिल्ला मानक सूचाङ्कको हो हिजोको 75 जिल्लामा पनि 75 स्थानमा थियो भने अहिले 70 जिल्लामा पनि 77 लास्ट अन्तिम अवस्थामा छ। यसका चाहिँ प्रमुख 4-5 कारणहरू छन्। मैले अघि नै भनिसकेँ पहिलो कारण मुगु जिल्लाका जनताहरू अत्याधिक रूपमा मादक पदार्थ प्रयोग गर्ने कारणले यो मानव सूचाङ्कमा पछि परेको हामीले महसुस गरेका छौँ र अर्को कुरा कर्णालीलाई र मुगुलाई राज्यले हेर्ने दृष्टिकोण राज्यले लगानी गर्ने दृष्टिकोण पनि अब सौत्याली व्यवहारको जुन किसिमको व्यवहार गरेको छ त्यो व्यवहारले पनि यो मुगु चाहिँ पछि परेको अवस्था छ र अर्को कुरा हामीले शिक्षाको क्षेत्रमा जुन गहिरिएर हामीले अनुसन्धान गर्न सकेका छैनौँ गहिरिएर लगानी गर्न सकेका छैनौँ। जस्तै शिक्षाले नै सबै कुराहरूको परिवर्तन गर्न सक्छ र मान्छेको विकासदेखि आर्थिक स्थितिमा पनि सुधार ल्याउन सक्ने भएको हुँदाखेरि छायाना धारा नगरपालिकाले अब यो सधैँ मुगु जिल्ला पछाडि होइन कि मुगु जिल्लालाई अगाडि ल्याउनुपर्छ अगाडि अघिल्लो चाहिँ सङ्ख्यामा ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले प्रारम्भिक बाल विकास केन्द्रमा काम गर्ने शिक्षकहरूलाई उहाँहरूको प्रोत्साहन भत्ता स्वरूप चाहिँ 5,000 अघिल्लो आर्थिक वर्षदेखि हामीले वृद्धि गरेका छौँ र शिक्षाको क्षेत्रमा अगाडि बढाउनको लागि पहिलो मूल मुटु नै प्रारम्भिक बाल विकास केन्द्र हो भन्ने हामीले यसलाई चाहिँ अब के अरे महसुस गरेर नै प्रारम्भिक बाल विकासको क्षेत्रमा हामीले लगानी गरेका छौँ। रारातालमा गएको वर्ष एउटा महत्त्वपूर्ण घोषणा पनि भएको थियो त्यो घोषणाको पनि तपाईँ साक्षी हुनुहुन्छ नि त्यस खालको दुर्गम जिल्लामा त्यो काम गर्दाखेरि तपाईँहरूलाई कस्तो किसिमको चाहिँ कठिनाइहरू आइलागे? रारातालमा जुन पर्यटन वर्षको घोषणा भएको थियो र पर्यटन वर्षको घोषणाबाट मुगाली जनताले धेरै कुराहरूको अपेक्षा गरिएको अवस्था थियो। अब प्रधानमन्त्री स्वयं नै रारातालको काखमा आएर उद्घोषण गर्नुभएको छ र कर्णाली प्रदेशको मन्त्री परिषदको बैठक नै रारामा बसेको थियो र विभिन्न सेक्टरका मान्छेहरू चाहिँ रारामा चाहिँ सम्मिलित भएको थियो। त्यत्रो जुन किसिमको कार्यक्रम भएको थियो तर त्यहाँका मुगाली जनताले जुन किसिमको अपेक्षा गरेका थियौँ र हामीले जुन किसिमको आशा गरेका थियौँ त्यो चाहिँ कार्यक्रम त्यसका कारण त्यो अपेक्षा हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सफलता भएको अथवा प्राप्त गरेको अवस्था छैन र जुन किसिमले प्रधानमन्त्रीज्यू त्यहाँ गइसकेपछि उद्घोष गर्नुभयो र उहाँले चाहिँ आफ्नो मन्तव्य दिनुभयो र लगानीको हिसाबले न त अहिले कर्णाली प्रदेशबाट चाहिँ बजेट विनियोजन गरिएको अवस्था छ भने न नेपाल सरकारबाट बजेट विनियोग गरिएको अवस्था छ र न त हामीलाई नै स्थानीय सरकारलाई नै बजेट विनियोजित गरे तापनि खर्च गर्ने अवस्था छ। त्यसैले
प्रणालीमा सधैँ रोग भोग अशिक्षाका कारणले त्यहाँका जनताहरू पीडित अवस्था छ। अहिले पनि कर्णाली राजमार्ग एकदम कठिनाइका साथ यात्रा गर्नुपर्ने अवस्था छ र कर्णाली राजमार्गलाई एउटा मृत्यु राजमार्गको रूपमा चाहिँ नेपाल अधि राज्यभरि नै परिचित राजमार्गको रूपमा छ। यसैले अहिले र यो जुन व्यापारिक दृष्टिकोणले गङ्गडी नाक्चा लाग्ने सडक छ, यो गङ्गडी नाक्चा लाग्ने सडकको लागि पनि नेपाल सरकारले चाहिँ बजेट विनियोजन नगरेको अवस्था छ। यसैले हामी नेपाल सरकार र प्रदेश सरकारसँग अनुरोध गर्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यू रारामा एउटा उद्घोष गर्न जानुभएको छ र रारा मुगु रारा मात्र नभइकन मुगु जिल्लामा धेरै पर्यटकीय स्थलहरू छन्, धेरै विकासका सम्भावनाहरू छन् र हामीसँग जडीबुटीदेखि लिएर धेरै प्रकारका आर्थिक रूपमा ठुलो चाहिँ परिवर्तन गर्न सकिने सम्भावनाका क्षेत्रहरू छन्। ती कुराहरूलाई नेपाल सरकारले गहिरिएर ध्यान दिनुपर्छ र समग्र मुगु जिल्लाको स्रोतले नेपाल अधिराज्यभरिको स्रोतलाई चाहिँ टेवा पुर्याउने भएको हुँदा यो चाहिँ हामी नेपाल सरकार र प्रदेश सरकारसँग अनुरोध गर्न चाहन्छु र यो रारामा भएको उद्घोषले जुन किसिमको अपेक्षा हामीले गरेका थियौँ त्यो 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 हिसाबले हामीले चाहिँ प्राप्त गर्न नसकेको अवस्था छ। यसले दुईवटा कुरा उल्लेख गर्नुभयो, एउटा पर्यटन वर्षको घोषणा, अर्को जुन मदिरा निषेधित नगरपालिका त्यो प्रारम्भिक बाल विकासको लागि शिक्षिका शिक्षकहरूको तलब बढाउने कुरा चाहिँ गर्नुभयो। यो बितेको डेढ वर्षमा तपाईँ मेयर भएर त्यहाँ अरू के काम गर्नुभयो जनताको सेवाको लागि, छोटो भनिदिनुहोस् न। मुगु जिल्लामा समग्र मुगु जिल्ला त्यसमा पनि छायानाथ धारा नगरपालिकामा त्यहाँ धेरै कुराहरूको अभाव छ। शिक्षाको हिसाबले धेरै पछाडि परिएको अवस्था छ, आर्थिक रूपमा सबै मान्छेहरू विपन्न छन्, बिहान खाना खाँदाखेरि बेलुका के खाने भन्ने कुराहरूको चाहिँ समस्या खटिरहेको अवस्था छ। त्यसै गरी अरू कृषि उत्पादन हुन सकेको छैन, व्यापार व्यवसाय त्यति राम्रोसँग चल्न सकेको छैन र यी कुराहरूलाई हामीले